निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। सुरुका 2 महिनासम्म ट्रस्की आफ्नी श्रीमती र जेठो छोरोसँगै टर्कीमा बसे। उनको टर्कीमा बस्ने आवास कन्स्टान्टिनोटलको सोभियत युनियन कन्सुलेट भित्रको शहरमा परेकाले अप्रिल 1929 मा ट्रस्की श्रीमती र छोरा चाहिँ आइसल्याण्डको बुयुकाडामा जानु पर्यो, जुन स्थान टर्कीको आधिपत्यमा थियो। सन् 1933 जुलाईसम्म ट्रस्की र उनकी श्रीमती एरानोस भवनमा बसे। टर्कीको बसाई अवधिमा त्यहाँको पुलिसको निगरानीमा थिए उनी। टर्की पनि गोरा आर्मीको खतरा क्षेत्रको सूचीमा थियो, किनकि अक्टोबर क्रान्तिले पूर्व गोरा आर्मीहरू पनि त्यसको विरोधमा नै थिए। जुन 1933 मा ट्रस्कीलाई सुरुका 2 महिनासम्म ट्रस्की आफ्नी श्रीमती र जेठो छोरोसँगै टर्कीमा बसे। उनको टर्कीमा बस्ने आवास कन्स्टान्टिनोटलको सोभियत युनियन कन्सुलेट भित्रको शहरमा परेकाले अप्रिल 1929 मा ट्रस्की श्रीमती र छोरा चाहिँ आइसल्याण्डको बुयुकाडामा जानु पर्यो, जुन स्थान टर्कीको आधिपत्यमा थियो। सन् 1933 जुलाईसम्म ट्रस्की र उनकी श्रीमती एरानोस भवनमा बसे। टर्कीको बसाई अवधिमा त्यहाँको पुलिसको निगरानीमा थिए उनी। टर्की पनि गोरा आर्मीको खतरा क्षेत्रको सूचीमा थियो, किनकि अक्टोबर क्रान्तिले पूर्व गोरा आर्मीहरू पनि त्यसको विरोधी नै थिए। 1933 जुनमा ट्रस्कीलाई फ्रान्समा प्रधानमन्त्री एडुआर्ड डालाडिरले शरण दिए। उनले त्यो प्रस्ताव स्वीकारे पनि फेरि शहरमा बस्न प्रतिबन्ध भयो। त्यसैले उनी फ्रान्सको पुलिसको निगरानीमा परे। त्यसपछि सन् 1933 जुलाईदेखि 1934 फरवरीसम्म ट्रस्की र उनकी श्रीमती रोयनमा बस्न थाले। दार्शनिक सिमोन बेलले उनका लागि केही दिन बस्ने व्यवस्था गरिदिए। सन् 1934 फरवरी 6 को संकटले फ्रान्समा विदेश मामिला मन्त्री अल्बर्ट सारवाटले एउटा सम्झौतामा हस्ताक्षर गरेपछि ट्रस्कीलाई त्यहाँ बस्न झन अप्ठ्यारो भयो, अनि ट्रस्कीलाई बारभिजन भन्ने ठाउँमा फ्रान्सका प्रहरीको कडा निगरानीमा राखियो, जुन ट्रस्कीको निष्कासन अवधिमा कडा र नाजुक जीवनको परिस्थिति थियो। सन् 1935 मेमा फ्रान्स र सोभियत युनियन बीच एक आपसी सहयोगको सम्झौता भएपछि ट्रस्कीलाई फ्रान्समा बस्ने निषेध गरियो, जसका कारण ट्रस्की नर्वे गए। नर्वेका न्याय मन्त्री ट्राइग्यो लाईले उनलाई बस्ने अनुमति दिए, अनि उनी नोर्डरहोभमा कुन्यार क्नुइसेनको पाहुना भएर फ्रान्समा सन् 1935 जुलाई 18 देखि 1936 सेप्टेम्बरसम्म बसे। त्यो अवधिमा ट्रस्की बिरामी परे। उनले ओस्लो कम्युनिटी अस्पतालमा भर्ना भई केही हप्ता उपचार पनि गरे। फ्रेन्च मिडियाले ट्रस्कीको निर्वासन अवधिभर पनि जनप्रदर्शनमा उकासेको भन्ने समाचार प्रकाशन गरिरह्यो, जसका कारण उनी बसेको क्नुइसेनको घरमा सन् 1936 अगस्त 5 मा फाँसीवाद नासजोनल सामलिङले छापा मार्न र खानतलासी गर्न लगाए। तर त्यो अवधिमा ट्रस्की श्रीमतीसँग सामूहिक यात्रामा निस्केका थिए।
सन् 1937 जनवरीदेखि 1939 अप्रिलसम्म ट्रत्स्की र उनकी श्रीमती मेक्सिको शहरको कोयोआकान क्षेत्रभित्र लाकासाजुल भन्ने एकजना डिगोरी वेरा नामक कलाकारको घरमा बसे। उनको अन्तिम निर्वासन बसाई अमेलिडा वेना भन्ने ठाउँमा अप्रिल 1939 सम्म रह्यो। उनले निर्वासन अवधिमा सोभियत क्रान्तिको इतिहास र धोका दिइएको क्रान्ति विश्वविख्यात कृतिको रचना गरे। ती कृति सोभियत युनियनमा स्टालिनको आलोचनामा आधारित थिए। तिनै कारणले अन्त्यमा मेक्सिको गएर बसेको बेला स्टालिनका मानिसले सन् 1940 मा उनको हत्या गरे। मेक्सिको रहँदा उनले अत्यन्तै महत्वपूर्ण व्यक्ति जेम्स ब्युक्यानन, जोसेफ ह्यान्सेन र फारेल जोब्ससँग नजिक रहेर काम गरे। ती तीनैजना सोशलिस्ट वर्कर्स पार्टी अमेरिकाका नेता र समर्थक समेत थिए। यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय इतिहास हेर्दा धेरै नेता कार्यकर्ताको हालत खराब भएको भेटिन्छ। राजनीति र सत्ता जहिले निर्मम हुन्छ, यसले कसैलाई पनि छोड्दैन। त्यसभित्र रहेको सामन्ती संस्कार र शासन व्यवस्थाका साथै अधिनायकवादी शासकभित्रको तानाशाह त अवर्णनीय नै देखिन्छ। उनीहरू यति अमानवीय हुन्छन्, त्यस विषयमा छुट्टै अनुसन्धान गर्नुपर्ने हुन्छ। जति बेला आफ्नो पार्टीको प्रमुख नेता राजकीय सत्ताको आसनमा हुन्छ, त्यस बेला उनको विचारप्रति अरू कुनै कार्यकर्ताले आलोचनात्मक टिप्पणी उठायो वा असहमति जनायो भने त्यो व्यक्ति, नेता, कार्यकर्ता जो भए पनि समाप्त हुने समय आउँछ। पार्टीमा कार्यकर्ताले आफ्ना विचार स्वतन्त्र रूपमा राख्न नपाउने नीति कहाँको लोकतान्त्रिक हुन सक्छ? यदि फरक विचार राखेको खण्डमा त्यसलाई त्यही सिद्ध्याउने सबैभन्दा अलोकतान्त्रिक नीति प्राय अधिनायकवादी सत्तामा देखिन्छ। यो नीति प्राय संसारभरिका कम्युनिस्ट पार्टीमा त हुन्छ नै, त्यसमा पनि लोकतान्त्रिक नाम गरेका पार्टीले पनि आफ्नो संगठनमा विचार स्वतन्त्रता दिएका हुँदैनन्। भनाइमा लोकतान्त्रिक भनिए पनि कार्यरूपमा ती तानाशाह नै हुन्। परिवर्तन र नागरिक अधिकार प्राप्तिका लागि लडेका प्राय सबै नेता कार्यकर्तामाथि सम्बन्धित देशका शासकले दिइने दण्ड, देश निकाला, जेल सजाय र मृत्युदण्ड नै हो। यसरी देश निकालाको सजाय रुसका जारले लेनिनलाई 13 फेब्रुअरी 1897 देखि पूर्वी साइबेरियामा बस्ने गरी 3 वर्षका लागि पठाएका थिए, तर उनले 10 वर्षसम्म निर्वासित हुनु पर्यो। त्यस्तै मार्क्सवादी राजनीतिक चिन्तक हुन् इटालीका आन्तोनियो ग्राम्सी। उनी पनि विचार र चिन्तनमा लेनिन, रोजा, प्लेखानोभ र ट्रत्स्कीकै समकक्षी मानिन्छन्। उनी 1891 देखि 1937 सम्म इटली कम्युनिस्ट पार्टीका संस्थापक पनि भए। उनका क्रान्तिकारी गतिविधि देखिएर त्यहाँको फासिस्ट सरकार मुसोलिनीले 20 वर्षसम्म जेल सजाय तोक्यो। उनले आफ्नो जीवनलाई इटली समाजको व्यापक अध्ययन र सीमान्तकृत परिवारको अवस्था बुझ्न सम्भावित रणनीतिको खोजी गरे। उनका मान्यता प्रिजन नोटबुक्समा समेटिएको छ। उनले सीमान्तकृत जनताको पक्षमा जीवन बिताउने संकल्प गरेका थिए। उनको जीवन कथा हृदय विदारक छ। त्यसै गरी कति तिब्बती नागरिक नेपाल आएर बसेको दशकौं भयो। कतिपय अमेरिका तथा युरोपतिर पलायन भए। त्यस्तै लिबिया, अफ्रिका, पाकिस्तान, मलेसिया, भियतनाम, बर्मा, बंगलादेश यी देशका लाखौं मानिस निर्वासित भएर आफ्नो पहिचान र नागरिक अधिकारका लागि लडिरहेका उदाहरण छन्। चिनिया सांस्कृतिक क्रान्तिका बेला हजारौं चिनिया नागरिक विश्वका विभिन्न मुलुकमा शरणार्थीका रूपमा निर्वासित भए र अहिले पनि कति त निर्वासित नै छन्। भियतनामी नेता होचिमिङको पनि उस्तै हालत भयो। यी र यस्ता अनेक अन्तर्राष्ट्रिय सन्दर्भका घटना भए। अब नेपालको सन्दर्भमा केही त्यस्ता घटनाका विषयमा प्रस्तुत गरिनेछ जसले नेपाली राजनीतिका शिखर व्यक्तित्वले कसरी निर्वासित जीवन बिताएका रहेछन्। अहिले सन् 2018 सम्म आइपुग्दा पनि यो क्रम कम भएको छैन। सन् 2018 को तथ्याङ्कले सुडानबाट आन्तरिक गृहयुद्धका कारण 20 लाख मानिस निर्वासित हुन बाध्य भएको कुरा प्रकाशमा आएको छ। नेपाली जनजीवनमा निर्वासन। नेपालको शासकमा शाह परिवारको उदय पश्चात निर्वासन पठाउने तथा मृत्युदण्डको सजाय दिने क्रम निकै लामो समयसम्म चल्यो। त्यो क्रम दरबार भित्रैबाट शुरू भएको हो। पृथ्वीनारायण शाहको मृत्यु पश्चात दरबारमा शक्ति हत्याउने खेल शुरू भयो। त्यही सत्ता होडबाजीका क्रममा बलियाले कमजोर पक्षलाई मृत्युदण्ड दिने वा निर्वासन पठाउने काम गरे।
नेपालमा निर्वाचन सम्बन्धी अध्ययन गर्दा किराँतकालदेखि एकीकरणको समयसम्म र त्यसपछि 2007 सालको परिवर्तन पश्चात पनि एउटा कालखण्डभरि कैयौं नागरिक सुरक्षित आवासको खोजीमा परदेश लागे। 2017 साल पुस 1 गतेको काण्डपछि पञ्चायतकालभरि नै राजनीतिक नेता कार्यकर्ता निर्वासित भए। विक्रम सम्वत 1823 मा नेपाल एकीकरण अभियानका बेला माझ किराँतका सरदारहरू युद्ध मैदानमा पराजित भएपछि त्यहाँका केही रैती र राजा भागलपुर पूर्णियातिर पसेर उतै बसेका थिए र पछि मधेसको रहन सहनमा आएको कुरा इतिहासमा पढ्न पाइन्छ। तिनीहरूमध्ये कतिपय परिवार आजसम्म पनि भारतमै रहेका छन्, कति चाहिँ पछि नेपाल सरकारले स्वदेश फर्कने इस्तेहार जारी गरेपछि फर्केका पनि छन्। मोरङका ठाउँ ठाउँमा झोडा फडानी गरेर बस्ती बस्न लाग्दा यिनीहरू पनि यता आएका थिए। सुनसरीको चुडी झोडामा यस्तै एकजना मुगलानबाट आएर नयाँ आबादीको सेठ बने। उनको जिम्मामा 400 बिघा जग्गा थियो। पछि यिनको आपुताली परेर भोजपुरका परशुरामले आफ्नो नाममा नामसरी गराएर भोग चलन गरेका हुन्। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।